त्यसैले त मलाई सुस्ता र काला पानी दुख्छ अनि टिस्टा र नाला पानी मैले भुल्न सक्दिनँ। के तपाईँ छिमेकीले एक इन्च मात्रै जग्गा हडप्यो भने सहनुहुन्छ? अह सक्नुहुन्न। तर इतिहासमा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको विशाल नेपाल अङ्ग्रेज साम्राज्यवादको हस्तक्षेपको कारणले मेचीदेखि महाकालीसम्म खुम्चियो र यही बागिरहेको भूभाग पनि दिन प्रतिदिन अतिक्रमण हुँदैछ अनि दिन प्रतिदिन जङ्गे पिल्लर सारिँदैछन् र पनि हामी मौन छौँ। 2,04,917 वर्ग किलोमिटरमा फैलिएको देश आज 147,181 वर्ग किलोमिटर छ। देशको हरेक क्षेत्रमा छिमेकीको दबाव प्रभाव र हस्तक्षेप देखिन्छ भने सीमा क्षेत्रको कुरा गर्नुपर्दा त दुर्व्यवहारले पराकाष्ठ नै नागिसक्यो। 27 जिल्ला छुने गरी तिनतिरबाट घेरेको छिमेकी राष्ट्रले 2011 सालदेखि सुस्ताको नरसाई क्षेत्रबाट अतिक्रमण थालेर हालसम्म देशको 60-70 हजार हेक्टर जमिन क्वाप्लक्कै खाइसक्यो। बेलुका सुद्धा त नेपाली नागरिक नै हुन्छौँ तर बिहान उर्ता भारतीय नागरिक बन्न पुग्छौँ भनेर बिलौन गर्न बाहेक ती निरीह सुस्तावासीसँग अरू उपाय छैन। पश्चिमको त के कुरा गर्ने हजुर, लिपुलेक भन्ज्याङदेखि लिम्पिया धुराबीचको 372 वर्ग किलोमिटर जमिन स्वात्तै हडपेर देशको नक्सा नै बदल दिएको छ। पर्सा सुमडपुर क्षेत्रमा सीमा छुट्याउन राखिएका 55 सीमा स्तम्भ गायब भएका छन्। ती 15 गठा गुमाउने वृद्ध जस्तै हातमा नेपाली लाल पूर्जा लिएर आफ्नो सीमा पारी पुगेको जग्गा हेरेर बिलौन गर्ने हजारौँ नेपालीहरू छन्। लिम्पिया धुरा हाम्रै देशमा पर्छ भन्ने तथ्य र प्रमाण हुँदा हुँदै पनि 53.12 किलोमिटर यताको लिपुलेकमा छिमेकी राष्ट्र चीन र भारतबीच व्यापारिक सम्झौता भयो। यसरी आफ्नो देशको स्वाधीनतामाथि सार्वभौमिकतामाथि ठाडो प्रहार हुँदासम्म हामी कानमा तेल हालेर बसिरह्यौँ। कालापानी क्षेत्र नेपालकै पर्छ भन्ने प्रमाण छ तर कालापानी क्षेत्र गुमेको नक्सा सरकारी विभागबाट प्रयोग भएको प्रमाण नाभि विभागमा भेटिँदा कतै उच्च होदाकै मिलिमत्तमा देश लुटिरहेको त छैन भन्ने पनि भान हुन्छ। छिमेकी राष्ट्र भारत आफैले बनाएको नक्सामा लिम्पिया धुरा नेपालमा पर्छ भन्ने प्रमाण छ तर हाम्रो गुमाएको भूमि खोज्न हामी मौन छौँ। सुगौली सन्धिमा गुमाएको भूभाग जुन अन्तर्राष्ट्रिय कानुनका आधारमा नेपालको कानुनी हक लाग्छ तर फेरि पनि हामी मौन छौँ। सरकार अनभिज्ञ छ इतिहासको पुनर्मूल्याङ्कन गर्नका लागि। देशले रगत मागे मलाई बलि चढाऊ भनेर आफ्नो ज्यानको आहुति दिएर पुर्खाले जोगाएको धरोहर हामीले संरक्षण गर्न सकेका छैनौँ। केवल आफ्नो साहसकै भरमा संसारभर वीर गोर्खाली भनेर चिनिने हामी नेपालीका सन्तान आज आफ्नै मातृभूमिमा विदेशी सेनाले परेड खेल्दा समेत मुख दर्शक बनेर बसेका छौँ। कतिको लाचार र कतिको कमजोर छौँ हामी। अब त इतिहासले धिक्कार्नेछ हामीलाई अनि पुर्खाको त्यागले सराप्नेछ। यदि सच्चा नेपाली हौँ भने जनताको रगत र पसिनालाई बेवास्ता गरेर शासकद्वारा घुँडा टेकेर गरिएको सम्धि र सम्झौता भारतदेखि बेलायतसम्म पुर्याएर समग्र नेपाल प्राप्त गर्ने अभिलाषा आजको नेपालीमा हुनुपर्छ। यसै त सुरुवाती अवस्थादेखि नै देशको फित्तलो राजनीतिक स्थिति, छिमेकीसँगको सम्बन्ध जहाँ छिमेकीले आफूलाई ठुलो ठानेर सधैँ हामीलाई हेप्ने गर्दछ। नेपालका सुन्दर प्राकृतिक सम्पदाहरूमा छिमेकीको गिद्धे नजर, देश समस्या नै समस्याको घेरामा रुमलिएको छ। सीमा नमिचिएका क्षेत्रमा बाँध बाँधिएका छन्। उर्वर भूमि जलमग्न बनेको छ। तराई बाटीको बासीको उठिवास लागेको छ। अन्तर्राष्ट्रिय कानुनका विपरीत नाकाबन्दी गरेर बाँध लगाउने कार्य भएका छन्। दिन दहाडै रात दिन जङ्गे पिल्लर सारिएको छ। 10 गजा मिचिएको छ। खुल्ला सिमानाकै कारणले अपराधी गिरोह देशमा छिरेर मनोमानी गर्दछ। नेपाली चेलीको अस्मिता लुटिएका छन्। निर्दोष निमुखा नेपालीहरू अपहरण र हत्या र हिंसाको शिकार भएका छन्। नेपाल उता उत्पादित लागु पदार्थको खुल्ला बजार बनेको छ। यसरी आफ्नो देशको स्वाधीनतामाथि स्वतन्त्रतामाथि ठाडो प्रहार हुँदा समेत हामी मुख दर्शक बनेर बसेका छौँ। हुन त सरकारले सीमा सुरक्षा बलको रूपमा सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ तर एउटा सामान्य भारतीय नागरिक ज्याजती विरुद्ध पनि आफ्नो कर्तव्य पुरा गर्न सकेको छैन। अब फेरि देशमा राजनीतिक स्थिति तरल भएको अवस्थामा वा फेरि सङ्क्रमण लागेमा नेपाल आमाका अङ्गहरूमा फेरि पनि आक्रमण हुन सक्छ। त्यसैले अब हरेक नेपाली सतर्क हुन जरुरी छ। हरेक नेपाली बिना वर्दीका प्रहरी हुन जरुरी छ। देशले नेपाल सरकारले आफूले गुमाएको भूभागको विषयमा छिमेकी राष्ट्र चीन र भारतसँग कुरा पुर्याएर यदि नसुल्झिए अन्तर्राष्ट्रिय अदालतमा पुगेर पनि आफ्नो गुमेको भूमि फिर्ता लिन जरुरी छ। निदाएर नयाँ नेपाल बन्दैन साथीहरू। आफ्नो हक लिनको लागि एक पाइला अगाडि सार्नै पर्छ। अब सुतेकाहरू जागौँ, सुतेको बहाना गर्नेहरू यथार्थतालाई केलाएर हेरौँ। दासता पहिला पनि स्वीकारेनौँ, अब नस्वीकारौँ। गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ। हाम्रो देशको मुहार फेर्नलाई उठौँ। किनकि जननी जन्मभूमि स्वर्गादपि घरिएसी। धन्यवाद। जय मातृभूमि।